आदरणीय मगर समुदाय, झोडले, जिलौ अनि सिमिपाउ, म वरुण आले मगर। आज म हाम्रा मगरहरूको इतिहासको बारेमा एउटा भिडियो बनाउन गइरहेको छु। हजुरहरूले अवश्य पनि सुनिदिनु हुनेछ मेरो आवाजलाई र हामी मगरहरूको इतिहास उत्पत्तिको बारेमा तपाईहरूले अवश्य पनि सुनिदिनु हुनेछ र यसैलाई फलो गरेर हाम्रो इतिहासको बारेमा तपाईहरूले अवश्य सिक्नुहुनेछ। केही कुराहरू स्वीकार्नु होला है त। एक आपसमा श्रृङ्खलाबद्ध रूपमा हिमाल, पहाड र तराई भएको प्रकृतिले हराभरा मनोरम देश नेपाल परपूर्वकालदेखि विभिन्न जात जाति, भाषा भाषी, धर्म, कला, संस्कृति अङ्गालेका समूहहरूको आरक्ष्य स्थल रहिआएको छ। प्राचीन कालदेखि नै नेपालको नाम महाभारत, स्कन्द पुराण, गरुड पुराण, वराह पुराण आदि विभिन्न ग्रन्थहरूमा उल्लेख भएको पाइन्छ। करिब ईसापूर्व 800 देखि 600 मा लेखिएको अथर्व परिशिष्टमा नेपालको उल्लेख कामरूप, विदेह, उदुम्बर, अवन्ती, उज्जैन र कैकेय जस्ता देशहरूसँग गाँसिएको छ। ईसापूर्व 325 देखि 375 को सम्राट समुद्रगुप्तको इलाहाबादको स्तम्भ अभिलेखमा छिमेकी राज्यको रूपमा नेपालको उल्लेख भएको पाइन्छ। यसबाट पनि नेपालको स्वतन्त्र अस्तित्वको बोध हुन्छ। 4औं शताब्दीका भारतीय सम्राट समुद्रगुप्तको अभिलेखमा नेपालको नामलाई विशेष महत्त्व दिनुबाट पनि यसको प्राचीनता तथा गौरव झल्किनेछ। लिच्छवी कालमा नेपालको सिमाना कति फैलिएको थियो भन्ने कुरामा स्पष्ट विचार अहिलेसम्म आउन सकेको छैन। समुद्रगुप्तको स्तम्भ लेखमा कुमाउँदेखि पूर्वपट्टि र आसामदेखि पश्चिमपट्टिको भाग नेपालको हो भन्ने परेको छ। दिल्ली रमण रेग्मीले अंशुवर्माका समयमा नेपालको सिमाना पूर्वमा दुधकोशीदेखि पश्चिममा गण्डकीसम्म फैलिएको थियो भन्ने विचार व्यक्त गरेका छन्। धनवज्र वज्राचार्यको विचारमा नेपालको सिमाना करिब वर्तमान नेपालकै जतिको थियो भन्ने थियो। पुराना इतिहासकारहरूका अनुसार मगर जातिको पूर्व इतिहास खोज्दा यिनीहरूको मूल स्थान भूमध्य सागरीय क्षेत्र देखा पर्दछ। लगभग 6000 वर्ष ईसापूर्वतिर भूमध्य सागरीय क्षेत्रमा बस्ने जातिहरू सभ्य बनिसकेका थिए। त्यस क्षेत्रमा बढी गर्मी हुने हुनाले खप्न नसकी मङ्गोल नामका एक व्यक्तिका 3 भाइ छोरा लगभग ईसापूर्व 6000 वर्षतिर नेपालबाट क्रमश पूर्वतिर बढ्दै गए। तिनीहरूको नाउँ मुना इङ्वा, थोव इङ्वा र योव इङ्वा थियो। ती तीनै भाइ केही वर्षपछि आपसमा फुटी मुना इङ्वाका सन्तानहरू हिन्द महासागर, पन्जाब, नैनीताल, गढवाल हुँदै पश्चिम भेगबाट नेपाल प्रवेश गरेका थिए। मुना इङ्वाका सन्तानहरू नै सर्वप्रथम ईसापूर्वको 2300 तिर नेपाल प्रवेश गरेको पाइन्छ। आसाम डिम्बापुर वा पाटक पतञ्जलीबाट एक समूह आएको इतिहासकारको भनाइ छ। नेपाल प्रवेश गर्ने मगर जातिमा यो समूहको दोस्रो स्थान छ। यिनीहरू पाटक पतञ्जलीबाट लगभग ईसापूर्वको 2300 मा नेपाल आएका हुन्। पाटक पतञ्जली शाखा युव इङ्वाका सन्तान हुन् र यिनीहरू चीन, बर्मा, श्याम, आसाम, पाटक पतञ्जली हुँदै नेपालको पश्चिम, मध्यपश्चिम भागमा प्रवेश गरेका हुन्। नेपालमा मगरहरूको तेस्रो समूह उत्तरी भेग अर्थात् मुस्ताङ घाटीबाट प्रवेश गरेको पाइन्छ। यी मगरहरू लगभग ईसापूर्व 1000 देखि 1500 तिर नेपाल प्रवेश गरेका हुन्। मुस्ताङबाट प्रवेश गर्ने यी मगरहरू थोव इङ्वाका सन्तानहरू हुन्। साथै मगरहरूको 4औं समूह सिक्किमबाट र 5औं समूह दक्षिण भेगबाट नेपाल प्रवेश गरेका हुन्। मगरहरू नेपालका आदिवासीहरूमध्ये एक हुन् भन्नेमा कसैको दुई मत छैन। आजसम्म पनि मगर जातिको मूल थलो कहाँ हो र यिनीहरूको नेपालमा आगमन कहिले र कहाँबाट भएको हो र सबभन्दा पहिले नेपालमा कुन ठाउँमा
यिनीहरूको बसोबास भएको भन्ने कुराको निदान आजसम्म कसैले गरेको पाइँदैन। नेपालमा मगरहरू समूह विभाजन गरी प्रवेश गरेका थिए। पहिलो समूह पश्चिम भेगबाट आएका मुना इङ्वाका सन्तानहरू नै सर्वप्रथम ईसापूर्वको 2300तिर नेपाल प्रवेश गरेका थिए। दोस्रो समूह आसामबाट, तेस्रो समूह उत्तरी भेगबाट, चौथो समूह सिक्किमबाट र पाँचौँ समूह दक्षिण भेगबाट नेपालमा प्रवेश गरेका हुन् भन्ने भनाइ पनि पाइन्छ। हुणहरूले उत्तरबाट प्रायद्वीपमा जुन समय बाटो खोले त्यसको पछि पछि अर्को जाति पनि आयो। हुणहरूको लगत्तै पछि आएका हुँदा यिनलाई पनि लोकले हुण नै भन्थ्यो। तर यी हुणहरू नभएर हेप्ताल थिए। हुणहरूले झैँ यिनीहरूले पनि हिन्दू धर्म अपनाएर वर्ण व्यवस्थामा प्रवेश गरे। यस प्रकार वर्ण व्यवस्थामा प्रवेश गरे पनि त्यसको प्रभाव पछिसम्म पूर्णतया कायम रहन सकेन। हुणहरूले जस्तै हेप्तालहरू पनि आयुजीवी थिए। ईसाको 8औं शताब्दीपछि हिन्दू धर्म अपनाउनेमा हेप्तालहरू पनि हुन्। यी हेप्तालहरू जुन जातिसँग यस प्रकार मिसिएका थिए जसले गर्दा यिनलाई हुणबाट अलग हुन भन्न कठिन पर्दछ। हुणहरू उत्तर र दक्षिणबाट आएर पार्वत्य प्रदेशमा ससाना राज्य खडा गरे भने त्यसै समयमा हेप्तालहरूले पनि आफ्ना ससाना राज्य खडा गरे। हुणहरू यहाँ आएर मगर कहलिए। ईसाको 8औं शताब्दीपछि हेप्तालहरू हिन्दू धर्ममा दीक्षित भएर क्षेत्री भए पनि अघि भने जस्तै पछि त्यसलाई कायम राख्न असमर्थ भए। त्यसै कारण जाति भ्रष्ट भएका ठकुरीहरू नै पछि गएर मगर भएका हुन् भन्ने जनविश्वास छ। नेपालका विभिन्न भूभागमा फैलिएर रहेका मगरहरू कताबाट नेपाल प्रवेश गरेका हुन् भन्ने कुरालाई मगर जातीय अध्ययन इनोग्राफिक स्टडी गर्ने जोन हिचकक तथा अन्य विद्वानहरूले पनि स्पष्ट गर्न सकेका छैनन्। मगर जाति र मगर विषयमा विभिन्न विद्वानहरूका केही तर्कहरू निम्न बमोजिम प्रस्तुत गरिएको छ। मगर जाति नेपालमा विभिन्न जात जातिहरूको सन्दर्भमा किराँत, खस, ब्राह्मण, क्षेत्री बाहेक मगरको प्रसङ्ग ईसाको 11औं शताब्दीदेखि देखिन्छ। नेवारी शब्दहरू यसै शताब्दीतिरबाट अभिलेखहरूमा फाटाफुट्टा पाउन सकिन्छ। नेवारी भाषा 4औं शताब्दीबाट मात्र लिखित रूपमा आउन थालेको देखिन्छ। ईसाको 17औं शताब्दीको प्रताप मल्लको अभिलेखमा पहिलोपटक नेवार शब्द प्रयोग भएको पाइन्छ। त्यसैले यसै बेलातिर आउँदा नेपालका पहाडी क्षेत्रमा राई, लिम्बू, सुनुवार, गुरुङ, मगर, खस, तामाङ, मुसलमान, सन्यासी, दमाई, कामी, सार्की, गाइने जस्ता जातिहरू प्रचलनमा आइसकेको देखिन्छ। एउटा भनाइ छ, मगर जाति एउटा झ्याङ हो। यसले झ्याङ कति लहरा जेलिएका छन् छुट्याउन र गन्ती गर्न सकिन्न। हुन पनि अहिलेसम्म मगर जातिका थर र उपथरहरू यति नै छन् भनेर कसैले पनि ठोकुवा गर्न सकेका छैनन्। मगरहरूको थरभित्र 100औं थर र उपथरभित्र पनि धेरै खलक र खलकभित्र पनि धेरै वंश तथा गोत्रहरू हुन्छन्। तिनको पनि नाउँ छुट्टा छुट्टै हुन्छ। हालसम्म देखा परेका निम्न मुख्य थरहरू राणा, थापा, आले, घरती, बुढाथोकी र पुन हुन्। राणाका उपथरहरू 179 वटा छन् भने थापाका उपथरहरू 377 वटा छन्। त्यस्तै गरी आलेका उपथरहरू 162 वटा छन् भने बुढाथोकीका उपथरहरू 27 वटा छन् र घरतीका उपथरहरू 57 वटा छन् भने पुनका उपथरहरू 49 वटा छन्। मगर विषय नेपाल सम्वत 221 अर्थात् ईसापूर्वको 1101 को ताम्रपत्रमा मगर विषयका सामन्त रामदेवको लेख छ। त्यसमा सताडे भन्ने स्थानमा झान्टेश्वर महादेवको पूजा आजाको बन्दोबस्तको लागि श्री इदाभावु नायक, श्री धकनप नायक र श्री सोहप राणे नाम गरेकालाई गोष्ठी र पाञ्चालीका सदस्यहरूले नाइके छानिएको कुरा लेखिएको छ। माथि चर्चित मगर विषय स्पष्ट छ। मगर जातिसँग सम्बद्ध क्षेत्र हो। यो सन्दर्भबाट मगर बासिन्दाका नामबाट एउटा जिल्ला वा सामन्त क्षेत्रको नामाकरण नै भइसकेको छ। ईसापूर्वको 1101 को यो सन्दर्भले मगर जातिको अस्तित्व इतिहासबारे अनुमान
गर्ने आधार देखिएको छ। यो ताम्रपत्र कहाँबाट पाइएको हो थाहा पाइएको छैन, तर यो मध्यपश्चिम नेपालबाट पाइएको अनुमान गर्न सकिन्छ। कसैले यो ताम्रपत्र बन्दीपुरमा पाइएको हो भन्ने पनि पाइएको छ। माथिको चर्चालाई ईसापूर्व 1101 सम्म मगरहरू पश्चिमी नेपालको कुनै पहाडी भेगमा बसोबास गर्न थालिसकेको र तिनले आफ्नो बसेको ठाउँको नामाकरण मेघगरको रूपमा गरिसकेको बुझ्न सकिने कुरा उक्त समयभन्दा 150 वर्ष अगाडि मगरको यस क्षेत्रमा सम्पर्क भएको अड्कल गर्न सकिन्छ। मगर वर्तमान मगरको पूर्ण रूप थियो। मगरहरू नाग जातिका रूपले मानिन्छ। सेन वंशावलीमा मगर जातिहरूलाई नाग जाति उल्लेख गरिएको छ। किरात जाति सिंह, लिम्बूलाई महाव्याघ्र भने जस्तै मगरलाई नाग जाति भन्ने कुरा यहाँ स्मरण हुन आउँछ। मगर विषय वा पन्नग विषय भनेको मगरात प्रदेश भनेर बुझ्नु पर्दछ। पश्चिम नेपालको गण्डकी क्षेत्रभित्र पर्ने मगर विषयमा यस्तो ठाउँ सेती नदीको प्रसवण क्षेत्र पोखरादुन देखिन्छ। 12 मगरात मगर विषय र भुरे मगर राज्यहरूका बारेमा विभिन्न विद्वानहरूले आफ्नै तरिकाले स्थलगत प्रभावको आधारमा ऐतिहासिक विश्लेषण गरिएको छ। यसै सन्दर्भमा हालको स्याङ्जा जिल्लाभित्र 4वटा 24 राज्यहरू पर्दथे, जुन यस प्रकार छन्: गारोकोट राज्य, भेरकोट राज्य, सतौकोट राज्य र नुवाकोट राज्य। मध्यकालमा आएर यस जिल्लाको पश्चिम क्षेत्रमा 12 मगरात मध्येहरूका केही भुरे राज्यहरू थिए भन्ने, जिल्लाको पूर्वी भागमा टाकुरे राज्य मध्येका राज्यहरू थिए, जसमा मगरात भुरे राज्य मगरहरूको राज्य थियो भने टाकुरे राज्यहरू गुरुङहरूका राज्य थिए। मगरहरूको राज्यकालमा धातुहरूको विकास भएको थियो। तामाखानी, फलामखानी आदिबाट धातुहरू निकाली प्रयोग गरिन्थ्यो। तामाखानीलाई आग्री भनिन्थ्यो भने फलामखानीलाई किटिया भनिन्थ्यो। तर कालान्तरमा मगर राज्यहरू टुक्रिँदै गए, राज्यहरू साना र धेरै भए अनि कमजोर बन्दै गए। रुद्रसिंहलाई चन्द्र वंशभन्दा अघिका प्युठानका मगर राजाको सम्भावना देखाइए पनि मगरहरूको राज्यभरि प्रमाणित आधार उपलब्ध छैनन्। केवल मगरहरूको बाहुल्यता देखिनु र वंशावलीमा खाम राजाका देउता मान्न थाले भन्ने पाइनु र प्युठान पनि 12 मगरातभित्र पर्ने हुँदा चन्द वंशको उदय पूर्व खसहरूको क्षेत्रमा हुँदा पनि स्थानीय शासनमा मगरहरूको हैकम भएको सम्भावना छ। किनभने यहाँको किम्वदन्तीमा पनि प्युठानी राजा भागेर जाँदा विभिन्न जातका मानिसहरूमा मगर पनि साथै गएका थिए भनिन्छ। यसैलाई आधार मानि माझकोट र भित्रीकोटका मगरहरूले आफूलाई राजा खलक भनी गौरव गर्दछन्। मगर भाषा। भाषा वैज्ञानिकहरूका अनुसार मगर भाषा तिब्बत बर्मेली परिवारभित्र पर्दछ। मगर भाषालाई 3 भाषामा विभाजन गरेर हेर्न सकिन्छ। ती हुन् मगर डुट, मगर खाम्पाङ र मगर काइके। यी मध्ये मगर डुटका वक्ताहरू अत्याधिक सङ्ख्यामा रहेको पाइन्छ। यो भाषा बोल्ने मगरहरू पाल्पा, स्याङ्जा, तनहुँ, नवलपरासी हुँदै पूर्वमा उदयपुर, सिन्धुली, धनकुटा, दार्जिलिङ र भुटान हुँदै पश्चिमतिर सुर्खेत जिल्लासम्म बोल्ने गरेको पाइन्छ। मगर खाम्पाङ विशेष गरी रोल्पा-रुकुम जिल्लामा मगरहरूले बोल्ने गर्दछन्। सबभन्दा कम मगरहरूले बोल्ने भाषा काइके भाषा हो, जुन डुल्पाको सहरतारा, टुपतारा र ताराकोट 3 गाउँमा बोल्ने गरिन्छ। खस साम्राज्यकालमा गण्डकी प्रदेशकै तनहुँ, बिरकोट, पाल्पा, गुल्मी र प्युठान भेगमा मगर जातिका मुखियाहरूले अधीनस्थ सामन्तका रूपमा स्थानीय शासन चलाएका थिए। खस साम्राज्यको सेना र प्रशासनमा मगरहरूको महत्त्वपूर्ण भूमिका थियो। पुण्य मल्लको विक्रम सम्वत 1393 को कनकपत्रमा हुम्लादेखि दाङसम्मका प्रेक्षक, अढै, अधिकारी, महर, मगर र महतौ थारू समेतलाई सम्बोधन गरिएको छ। खस साम्राज्यको सैन्य व्यवस्थालाई सशक्त बनाउनमा खस र मगरहरूकै प्रमुख योगदान थियो। मगरका थरहरू सिन्जाली, सिन्जापति, थापा, राणा, बुढाथोकी, खड्का, भण्डारी, रोकाया आदिले सिन्जा राजधानीमा उनीहरूको उपस्थिति र त्यहाँको सेना तथा प्रशासनमा उनीहरूको ऐतिहासिक योगदानलाई प्रष्ट पार्दछन्।
खस साम्राज्यको अवसानपछि मात्र मगर सामन्त राजाहरूले खस सेनशाह आदिका रूपमा आफ्ना थर परिवर्तन गरी आफूलाई स्वतन्त्र राजा घोषित गरेका थिए। थर र जात परिवर्तन गरी मगर शासकहरूले आफूलाई ठकुरी बनाए भन्ने सम्बन्धमा मानवशास्त्रीहरू पनि सहमत छ। हवस् त श्रोता साथीहरू, यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो युट्युब च्यानललाई यसरी नै सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु भयो भने आगामी दिनहरूमा मगरहरूको विषयमा अझै पनि गहिरिएर अझै पनि खोज तलास गरेर हजुरहरूलाई यसरी नै म हाम्रा मगरहरूको इतिहास, धर्म, संस्कृति, संस्कारको बारेमा जानकारीको लागि अपडेट गराउने नै छु। यतिन्जेलसम्म साथ भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्कार, जेलो।